Dare to Dance School Champ, taking dance to next level. Okay, so yes, Geet ready hudai cha. Geet ready bhaye pachadi Sanjana Chaudhary aunu hune cha. Yes, she's on the stage. That means I think her song is all set to be played. Okay, yes, stage is all yours. सम्झनाजी हजुरको जुन यो मैले झ्यारो डान्स हेरेँ होइन, तपाईँको झ्यारो डान्स सुरुवातमा तपाईँले गर्नुभयो, जुन यो फुटवर्क थियो नि तपाईँको अलिक त्यति खुलेको थिएन कि, फुटवर्कमा जुन डिपिङ आउने कुरा थियो त्यो डिपिङमा एकदम कमी कमजोरी मैले देखेँ, किनभने झ्यारोमा हुनुपर्ने एकदम डिपिङ हुनुपर्छ है, त्यो जम्पिङ मात्रै भयो कि, बडी जम्पिङ मात्रै भयो, अनि तपाईँको हातको मुभमेन्टहरू एकदम क्लियरै छ, एक्सप्रेसन अलिकति लो भइरहेको छ, त्यसलाई अलिकति ध्यान दिनुहोस्, अनि प्लस तपाईँको स्टेप भनेको नर्मलै छ, यो सोको लागि चाहिँ एकदम ठिकै हो सर, तपाईँको अब यदि सिलेक्ट हुन्छ भने होइन अब त्यो छुट्टै कुरो, अब अहिलेको लागि ठिकै छ।